बाजुराको बढीमालिका नगरपालिका आठमा रहेको समता विद्यालयले गत वैशाखदेखि धमाधम विद्यार्थी भर्ना गर्यो। मासिक 100 रुपियाँ शुल्क लिएर अङ्ग्रेजी माध्यममा पढाइ हुने भएपछि 185 विद्यार्थी भर्ना भए, तर समता विद्यालय अनुमति बिना नै सञ्चालन भएको पाइएपछि पढाइ नै अन्यलमा परेको छ। यसको अनुमति लिएको छैन, यो ऐन नियमले पनि के हो भने गत वर्षको भदौको नगरसभाले सरकारी विद्यालय राम्रा बनाउनुपर्छ भन्ने अभियानले नीतिले काटिसकेको थियो। नगरपालिकाको कार्यपालिकाले नगरमा नयाँ विद्यालयलाई अनुमति नदिने र पुराना विद्यालयको समेत समायोजनसँगै व्यवस्थापन गर्ने निर्णय गरेको थियो। समता विद्यालय सदरमुकाम मार्तडीमा सञ्चालन भएपछि नगरपालिकाले कार्यपालिकामा नै छलफल गरेर अनुमति नदिने र तुरुन्त बन्द गर्न पत्रचार गरियो, तर समताले पत्रचार कार्यान्वयन नगरेपछि कारवाही गर्न जिल्ला प्रशासन कार्यालयलाई पनि पत्रचार गरियो। राजनीतिक चलखेल भए जस्तो पनि छ यसमा, कसैको आडमा रहेर चाहिँ यो कसैका व्यक्तिका र कसैका पार्टीका आडमा रहेर चाहिँ यो स्कुल चाहिँ चलिरहेको अवस्था थाहा पाइरहेको छ। विद्यालयलाई अनुमति दिने अधिकार स्थानीय तहमा छ, तर वडा कार्यालयलाई नै थाहा नभएर विद्यालय सञ्चालन भइरहेको छ। समताका सञ्चालक भने नगरपालिकाले अनुमति नदिए अदालत जाने बताउँछन्। अब हामीले पेस गर्नुपर्ने कुराहरू पेस गरिसकेका छौँ अनि रिजल्टको वेटिङमा छौँ हामी। समता विद्यालय अनुमति बिना सञ्चालनबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले जिल्ला प्रशासन कार्यालय बाजुरालाई यसबारे बुझ्न पत्रचार गरिसकेको छ। सर्वसुलभ रूपमा शिक्षा दिने उद्देश्यले स्थापना गरिएको समता विद्यालयलाई बाजुरामा मात्र नभई अन्य जिल्लामा पनि दर्ता नभएको भन्दै विवादमा आइरहेका छन्। एभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मी पाध्यायको रिपोर्ट।